नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज हामी राज्यको पुनर्संरचनाका सन्दर्भमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ यो जातीय राज्यको बारेमा आफ्नो फरक मत लिएर अगाडि बढ्नुभएका नेकपा एमालेका एकजना नेता पृथ्वी सुब्बा गुरुङ, उहाँलाई कार्यक्रममा स्वागत छ। गुरुजी कार्यक्रममा स्वागत छ। यसै गरी नेपाली कङ्ग्रेसका अर्का नेता हुनुहुन्छ रोमी गौचन, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जति बेला हामीले संविधान सभा गुमायौँ त्यसपछिको यो तिन महिनामा पनि मुद्दामा त खासै बहस हुन सकेन, यसको मुख्य कारण तपाईँलाई के लाग्छ? यो तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि तपाईँले भूमिकामा जे कुरा भन्नुभयो, मलाई जे कुरासँग विषयसँग जोड्नुभयो, त्यसमा मेरो स्पष्टता भन्नुहोस्, स्पष्टीकरण भन्नुहोस् या असहमति भन्नुहोस्। मैले के राख्न चाहन्छु भनेदेखि, जातीय राज्यको वकालत गर्ने व्यक्ति एउटा पृथ्वी सुब्बा गुरुङ भनेर जुन भन्नुभयो नि, त्यो होइन। यसमा असहमत हुनुहुन्छ? त्यो होइन। त्यो के भनेदेखि, पहिचान जनित लोकतान्त्रिक चाहिँ स्वायत्त प्रदेशहरूको माग हाम्रो हो। जहाँ तपाईँले भन्नुभयो नि जातीय राज्य, जातीय राज्य त ओल्ड फेसन नेसन स्टेटको अवधारणा हो, जुन युरोपमा चाहिँ राज्यहरूको चाहिँ प्रादुर्भाव हुने क्रममा चाहिँ जातीय राज्यहरूको चाहिँ प्रादुर्भाव हो, स्थापना भयो, होइन? त्यो चाहिँ जातीय राज्य भने चाहिँ एउटा विशेष जातिको संस्कृतिमा उसको चाहिँ आफ्नो प्रधानता हुने, प्रभुत्व हुने, होइन? सामाजिक क्षेत्रमा उसको प्रधानता हुने, राजनीतिमा आर्थिकमा सबै उसको प्रधानता हुने। अरूको संस्कृति भन्नुहोस् न, एउटा उसले चाहिँ मान्ने चाडपर्व चाहिँ अरूले मान्यो भने त्यहाँ बस्न पाइयो, या तिमी त्यहीँ एसिमिलेट हौ मेरो संस्कृतिमा, या तिमी त्यो यदि हुँदैन भने तिमी चाहिँ क्लिन्सिङ हुन्छौ, तिमी बाहिर जाऊ यो राज्यबाट भन्ने हो त्यो कन्सेप्ट। मेरो भाषा बोल्यो, मेरो भाषामा तिमीले चाहिँ स्वीकार गरौ, मेरो भाषा सिको, होइन, तिमी त्यो राज्यमा बस्न पाउँछौ, मेरो भाषा बोल्यो भने तिमीलाई यो राज्यमा थाहा हुँदैन भने। त्यसरी क्लस्टरिङ एन्ड क्लिन्सिङको चाहिँ कन्सेप्ट हो क्या त नेपालमा कसैले पनि उठाएको छैन यो जातीय राज्यको कन्सेप्ट, कसैले पनि। इभेन चाहिँ तपाईँको लिम्बुवानको चाहिँ यो कुमार लिङ्देन या सञ्जोङ पालुङको जो छ नि जातीय राज्य चाहिँ कुमार लिप्सङ्गीय लिम्बुवान राज्य परिषद भनेर गठन गरेको पार्टीले पनि यो खालको यो नेचरको चाहिँ विशुद्ध खालको चाहिँ जाति पुरानो जातीय राज्यको कन्सेप्टमा चाहिँ कसैले उठाएको छ? मैले उहाँहरूसँग सोधेँ, हामीलाई पनि त्यो हाम्रो पनि त्यस्तो होइन, तपाईँले उठाएको जस्तै हो भनेर उहाँले भन्नु। त्यसो नि यसको यो जुन ढङ्गले प्रश्न पार्ने जुन ढङ्गले प्रश्न पार्ने पर्थ्यो त्यो प्रश्न पार्न सकिएन मुद्दामा, त्यसो भने हो अहिले अब त्यो एक खालको चाहिँ अलिकति हामीले पनि त्यो प्रश्न पार्न सकिएन होला भन्नु पर्ला, होइन? बुझ्नेले पनि बुझ्न सकेन नि, बुझ्नेले होइन कि बुझेकाहरूले त्यसलाई टोटल्ली चाहिँ तपाईँको गलत ढङ्गले व्याख्या गर्ने, उपचार गर्ने, होइन, गोबेल शैली अप्नाए उनीहरूले छन् यो लो जातीय राज्य, जातीय राज्य, जातीय राज्य, जातीय राज्य जसले माग गर्यो भने भनेपछि उनीहरूसँग नसोध्ने, उनीहरूसँग स्पष्ट कुरो गर्न आउँछु तपाईँलाई त्यसमा। यसैमा म रोमीजी कहाँ जान चाहन्छु, तपाईँ तात्कालीन प्रतिनिधि सभामा हुँदाखेरि चाहिँ आइएलओ 169 को मुद्दा बोकेर तपाईँ युएनसम्म जानुभयो, तपाईँले तपाईँहरूकै पहलमा खास गरिकन तपाईँको संसदभित्र पनि त्यो मुद्दा प्रवेश पायो, होइन, अनुमोदन पनि गराउनुभयो। अहिले पृथ्वी सुब्बा गुरुङले जुन कुरा प्रश्न पार्नुभयो, आइएलओ 169 अन्तर्गतै तिनै कुराहरू हुन् या यो कुरालाई हामीले राम्रोसँग बुझाउन सकेनौँ? त्यस बेलामा नेपालमा एउटा विशिष्ट किसिमको अवस्था थियो। साँच्चै भनौँ भने त्यतिखेरको अवस्थालाई हेर्ने हो भने, त्यहाँसम्मको अवस्थालाई हेर्ने हो भने, आदिवासी जनजातिहरू, मधेसी समुदायहरू, दलितहरू, महिलाहरू र पिछडिएका वर्गहरूको राज्यको निर्णय गर्ने र नीति निर्माण गर्ने निकायसम्ममा पहुँच एकदमै कमजोर अवस्थामा थियो। र आइएलओ 169 को अवधारणालाई लिएर हामीले धेरै मेहनत गर्नु पऱ्यो, र त्यसमा नेकपा एमालेको तर्फबाट विजय सुब्बा गुरुङ, तत्कालीन मान्य विजय सुब्बा हुनुहुन्थ्यो, र हामीहरूको पहलमा आइएलओ 169 चाहिँ संसदमा अनुमोदन गर्ने प्रस्ताव राख्यौँ र प्रस्तावक मध्येमा म पनि एक थिएँ, र सरकारले त्यसलाई तुरुन्तै ग्रहण पनि गरेर अनुमोदित पनि भएको अवस्था हो। तर पछिल्ला दिनहरूमा आदिवासी जनजातिको आन्दोलनहरूसँग मेरो केही फरक मतहरू रहन गयो, यस अर्थमा कि आदिवासी जनजातिहरूको त्यसमा हिजो मार्जिनलाइज भएको, यिनीहरूलाई पछाडि पारिएको, यिनीहरूको धर्म, संस्कृति, सांस्कृतिक पहिचानहरू लोप हुँदै गएको कुरामा शङ्कै थिएन। तर यसको अर्थ के होइन भने, जनजाति भन्नाले सायद म जस्तो आँखा चिम्सो भएको, पृथ्वीजी जस्तो गर्दन मोटो भएको, कुनै मगर जस्तो तिग्रा मोटो भएको, कुनै थारू जस्तो वर्णमा अलिक कालो भएको भन्ने पर्ला जनजातिको परिभाषा गर्दा। तर आदिवासी भने के त, मैले गलत ढङ्गले बुझेको छैन भने
आदिवासी भनेको त अहिलेको एक्जिस्टिङ नेपालको गठन हुनुभन्दा अगाडि यहाँ कोही बसोबास गर्थे र उनको पहिचान छ, संस्कृति छ, धर्म छ, सांस्कृतिक महत्त्वका छन्, रीतिरिवाजहरू छन्, भाषा छन् र उनीहरू अहिलेको राज्य सत्ताबाट अलिकति बहिष्कृत छन् भने तिनीहरूलाई आदिवासी भनिन्छन् र उनीहरूको अधिकारको सुनिश्चितता गर्नुपर्छ भनेको मेरो अलिकति अहिले पछिल्ला दिनमा आदिवासी जनजातिका साथीहरूले जुन ढङ्गले मुद्दाहरू उठाउनु भएको छ केही कुरामा मेरो कहाँ असहमति प्रकट गर्न चाहन्छु भने सायद यसले एउटा संवादको ढोका पनि खोल्ला। जनजाति भन्ने कुरा मेरो बुझाइको व्याख्या मैले गरिसकेँ, मैले निवेदन पनि राखिसकेँ, तर आदिवासी भनेको कुरा त मुस्ताङकै सन्दर्भमा कुरा गरौँ, जोमसोमदेखि घाँसासम्म थकालीहरूको पहिला अहिलेको अवस्थामा होइन पहिलाको अवस्थामा बाहुल्यता थियो भन्दा त्यहाँ थकालीहरू आदिवासी हुनसक्ने भए। कागबिनीभन्दा माथि त लो क्षेत्र पर्छ, बाह्रगाउँ क्षेत्र पर्छ, त्यहाँका अहिले गुरुङ लेख्छन् तर कसैले अहिले लोहा पनि लेख्छन् होइन, उनीहरू आदिवासी हुन्छन्। दाङमा कुनै गएर चौधरी आदिवासी होलान् भने, झापामा कुनै राजवंशी आदिवासी होलान्, जनकपुरको धनुषामा कुनै यादवहरू आदिवासी होला भने, तनहुँ र गोर्खामा त कुनै ब्राह्मण क्षेत्री पनि त आदिवासी हुनसक्छ। र आफ्नो अधिकार खोज्दाखेरि अर्काको अधिकारलाई चाहिँ कुण्ठित गर्नु हुँदैन र अरू समान बाँच्नको लागि हामीले चलाएको आन्दोलन, चाहे आदिवासी जनजातिको माध्यमबाट होस्, चाहे महिला आन्दोलन भन्नुहोस्, चाहे मधेस आन्दोलन भन्नुहोस्, त्यो आन्दोलनबाट अरू सरह बाँच्न पाउनुपर्छ र अरूको पहिचानमा हाम्रो पहिचान चाहिँ यो राज्यमा चाहिँ राज्यले हाम्रो पहिचान सुनिश्चित गरेन, हाम्रो पहिचानलाई चाहिँ मान्यता जुन रूपले पाउनुपर्ने हो, हामीमा चाहिँ एउटा डिस्क्रिमिनेट गरियो भनिएको छ भने पछिल्ला दिनमा मेरो चाहिँ उहाँहरूले पछिल्ला दिनमा त्यसो भने के मुद्दामाथि बढी राजनीतिकरण गर्न खोजियो त्यसो भने अवश्य यसमा त शङ्कै छ। अति राजनीतिकरणले आदिवासी जनजातिको जुन सही ट्र्याकमा अगाडि बढ्नुपर्ने आन्दोलन थियो त्यसलाई कतै डिरियल गर्न खोजेको हो त्यसो भने खालि चाहिँ तपाईँको को चाहिँ पहिला आएर बस्यो भन्ने आधारमा चाहिँ आदिवासीको निर्गल हुँदैन। कुनै जमानामा भने मानिलिउँ 5000 वर्ष अगाडि चाहिँ नेपालको यो हिम्मत खण्डमा कुनै एउटा मान्छे मानव समुदाय आएर बस्यो, त्यो चाहिँ 2000-3000 वर्ष अगाडि नै त्यो यहाँबाट चाहिँ माइग्रेट अन्त गइसक्यो, 3000 वर्षपछि यहाँ आइसक्यो एउटा अर्को जाति र त्यो जाति आज पर्यन्त त्यो चाहिँ यहीँ बसिराखेको छ भने त्यो आदिवासी हुन्छ। कन्टिन्युटी पनि हुनुपर्छ क्या उसको, पहिला फर्स्ट सेटलर भएर मात्रै हुँदैन, फर्स्ट सेटलर निरन्तर छ कि छैन बसिरहेको भन्ने कुराले पनि कुरा हुन्छ एउटा कुरा होइन। अरू कुरा चाहिँ आदिवासीहरूको त्यस्तो हो, जो उहाँले भनेको कुरामा चाहिँ थप मैले चाहिँ के अरे उहाँको भनाएको कुरा बेठिक छ भन्नु खोजेँ, त्यसमा थप चाहिँ मैले के गर्न खोजेँ भनेदेखि आधुनिक राज्य बन्नुभन्दा अगाडिको चाहिँ एउटा मानव समुदाय मात्रै नभइकन त्यस्तो त्यो पनि मानव समुदाय जो चाहिँ तपाईँको त्यो राज्यको चाहिँ डोमिनेन्ट भूमिकामा छैन, जसको राज्यमा कुनै चाहिँ यथोचित प्रतिनिधित्व छैन, यथोचित एक्सेस छैन, राज्यको एउटा भाषा छ उसको अलगै भाषा छ, राज्यले एउटा संस्कृतिको अवलम्बन गरिरहेछ उसको अलगै संस्कृति छ होइन, हो त्यस्तो एउटा सुत्रै आफ्नो चाहिँ ऐतिहासिक एउटा चाहिँ भूक्षेत्र उसले भूक्षेत्रमा उपबसिरहेको छ। त्यसो भने यसरी भनौँ त्यो चाहिँ आदिवासी हो, हामी आदिवासी जनजातिको परिभाषामा भन्दा पनि ती समुदाय जसले अवसर प्राप्त गरेको छ कि छैन, राज्य र सरकारी तहबाट उसले समान ढङ्गको चाहिँ व्यवहार प्राप्त गरेको छ कि छैन भन्ने कुराको लडाइँ हो नि अहिलेको होइन र त्यो लडाइँ पनि हो, तर त्यसैमा थप छ अर्को फेरि के अरे यहाँ पोस्टमार्टम गर्नुपर्ने कुरो के हुन्छ, स्पष्ट पार्नुपर्ने कुरो के हुन्छ भने मानिलिउँ कुनै मान्छे चाहिँ सबभन्दा पछाडि आयो होइन, त्यसको आफ्नो चाहिँ तपाईँको एडाप्टेड टेरिटोरी त होला, उसको हिस्टोरिकल्ली एन्सेस्ट्रल टेरिटोरी छैन भने त्यो मानव समुदाय राज्यबाट ऊ चाहिँ तपाईँको डिस्क्रिमिनेट भए पनि होइन, राज्यबाट चाहिँ ऊ चाहिँ डोमिनेटेड भए पनि त्यो आदिवासी चाहिँ होइन। अच्छा त्यो चाहिँ तपाईँको डिस्क्रिमिनेटेड चाहिँ के अरे कम्युनिटी हो, सबै डिस्क्रिमिनेटेड चाहिँ आदिवासी हुँदैन नि त्यो त्यसै कारणले जस्तो मैले यादवको कुरा नै गर्यो या चाहिँ कसै कुनैको कुरा नै गर्यो भने तिनीहरू चाहिँ आदिवासी हुँदैनन्, तिनीहरू डिस्क्रिमिनेटेड समुदाय हुन्, तिनीहरूको एक्सेस पनि छैन राज्यमा, त्यसलाई चाहिँ तपाईँको राज्यले चाहिँ के अरे अब के अरे प्रतिनिधित्व दिनु पऱ्यो, एक्सेस दिनु पऱ्यो, बेग्लै कुरा हो होइन। म यसैमा रमेशजीले केही थप्न खोज्दै हुनुहुन्छ, मैले के भन्नुभयो भने आदिवासी भनेको पहिलो फर्स्ट सेटलर मात्रै होइन, त्यसको कन्टिन्युएसन पनि हो र पछि गएर कोही बसेका छन्, उनीहरू राज्यको पहुँचबाट टाढा छन् र उनीहरूको छुट्टै भाषाभाषी छन् र तिनीहरू त्यहाँ छन् मार्जिनलाइज भएको छन् तिनीहरू पनि आदिवासीभित्र हुन्छन् भन्नुभएको छ। यहाँनिर मेरो सहमतको पोइन्टको बिन्दु यहाँनिर हो, मैले भन्न खोजेको कुरा के हो भने हुम्ला र जुम्लामा जहाँ अहिले चाहिँ ठकुरी र जातको हिसाबले चाहिँ जातको हिसाबमा गर्ने हो भने यिनीहरू यहाँका शासक वर्ग हुन्, किन ठकुरी र छेत्री बाहुनहरूले चाहिँ धेरै राज्य चलाए उनको पहुँच भयो,
तर हुम्लामा उहाँको कुरा कहाँ ठ्याक्क मिल्न आउँछ भने सुदूरपश्चिमको चाहिँ हामीले भेगलाई हेर्ने हो भने त्यहाँ उहाँको कुरामा म एकदम सहमत कहाँ छु भने मेरो कुरा नै मेरो आर्गुमेन्ट नै त्यहीँनिर के अड्किएको के थियो भन्दाखेरि त्यो सन्दर्भमा तिनीहरू जातको कारणले ठोकरी भएकै कारणले छेत्री भएकै कारणले ब्राह्मण भएकै कारणले उनीहरूको आइडेन्टिटी के त उनीहरूलाई कसरी चाहिँ परिभाषित गर्ने त उहाँको कुरालाई भन्यो भने हुम्ला जुम्ला कर्णालीमा त उनीहरू आदिवासी भयो त भन्दा के त्यहाँ अहिले जसरी मैले सुन्ने आएको जस्तो चर्चामा ल्याइएको जस्तो खुम्बुबान होइन लिम्बुबान अथवा तामसालिङ अथवा तमुबान मगरात भनेर भनियो नि मेरो त्यो मेरो प्रश्न के हो भन्दाखेरि यसरी एउटा जातको नामबाट टेरिटोरियल नामाकरण गर्दा अरू आदिवासी जनजातिको चाहिँ आइडेन्टिटी कहाँ त आइडेन्टिटीको खोजी कहाँनिर गर्ने त हामीले खोजेको नेपालभित्र अवसरहीनहरूलाई अवसर दिलाएर एउटा समृद्ध राज्य बनाउने भन्ने हो या निश्चित जात या समुदायको नाममा कुनै नामाकरण गरिदियो भने त्यसले समग्र नेपालको चाहिँ हित सम्वर्धन गर्छ बढाउँछ भन्ने हो उहाँले भन्नुभएको कुरा चाहिँ गरिबीको कुरा हो होइन पहिचानको कुरा होइन आर्थिक विकाससँग जोडिएको विषय हो पहिचानसँग जोडिएको विषय होइन एज ए थकाली रोमी गौचनको समस्या दुईवटा छ आर्थिक विकासको समस्या पनि हो ठकुरीको जस्तै गरिबीबाट मुक्तिको समस्या पनि हो तर ठकुरीको भाषा संस्कृति त यो राज्यले अवलम्बन गरिरहेको छ नि उसको भाषा संस्कृति आज सङ्कटमा छैन उहाँको भाषा र संस्कृति सङ्कटमा छ मेरो भाषा र संस्कृति सङ्कटमा छ आज त्यस कारणले त्यो भाषा सङ्कटमा चाहिँ भाषा संस्कृति त इतिहास त उसको पहिचानसँग जोडेको भए हुनाले पहिचान पनि सङ्कटमा भयो आर्थिक विकास पनि सँगसँगै उसको चाहिँ गरिबी पनि छ आर्थिक विकासको समस्या पनि छ त्यस कारणले आज चाहिँ तपाईँको राज्यमा जुन खालको चाहिँ जुन समुदायको प्रभुत्व छ जसको भाषालाई राज्यले आफ्नो भाषा मान्यो जसको संस्कृतिलाई राज्यले आफ्नो संस्कृति मान्यो होइन जसको वेशभूषालाई राज्यले आफ्नो वेशभूषा मान्यो जसको राज्यमा अहिले पनि चाहिँ तपाईँ एकदम पकड छ त्यसको समस्या त्यो समुदायभित्रको चाहिँ के समस्या भनेको त्यसका त्योभित्र चाहिँ वर्गीय समस्या मात्रै छ त्यो तल्लो चाहिँ पिगमा भएको चाहिँ गरिबहरूलाई चाहिँ कसरी उत्थान गर्ने उनीहरूलाई कति आर्थिक विकास कसरी माथि गराउने भन्ने समस्या हो त्यो समुदायको अब हामी आदिवासी जनजाति समुदायको समस्या के होला भन्नु के हो भन्नुहुन्छ भने त्यो आर्थिक समस्या त्यो गरिबीको समस्या पनि छँदैछ हामी आर्थिक विकास पनि चाहिरहेकै छौँ किनभने त्यसै पनि डोमिनेटेड छ त्यसको अलावा चाहिँ तपाईँको भाषा संस्कृति र उसको हिस्ट्रीसँग जोडेका विषयहरूलाई चाहिँ बचाइएन भने एउटा मानव समुदायको चाहिँ लोप हुन्छ उसको यो समस्या र चाहिँ उसको त्यो समस्याभित्र फरक छ भन्ने कुरा हामीले देख्नुपर्छ यही प्रश्न मेरो पार्टीभित्र चाहिँ थुप्रै कमरेडहरूले चाहिँ यो कुरा उठाउनुहुन्छ तपाईँ कालीकोटको एउटा भारी बोकेको बाहुनलाई किन देख्नुहुन्न किन यहाँको चाहिँ काठमाडौँको चाहिँ के अरे तपाईँको के अरे बिल्डिङमा बसिरहेको गुरुङलाई मात्रै देख्नुहुन्छ भन्छ मैले चाहिँ के भन्छु भनेदेखि मेरो समस्या काठमाडौँको बिल्डिङमा बसिरहे पनि उसको अस्तित्वको सङ्कट छ आर्थिक रूपमा उसमा पर्न छ त होइन तर चाहिँ कालीकोटमा बसेको एउटा चाहिँ ब्राह्मण चाहिँ उसको त अस्तित्वको सङ्कट होइन उसको त विकासको सङ्कट हो त्यसो हो भने राज्यले कुनै निश्चित एउटा भाषालाई त माध्यम भाषा त मान्नुपर्छ होला नि हामीले चाहिँ तपाईँको हाम्रो भाषाको उत्थान हराएको भाषाहरूको पनि उत्थान हुनु पऱ्यो भन्ने अर्थमा अर्को भाषा हामी बोल्दै बोल्दैनौँ भनेको छौँ र होइन राज्यको चाहिँ कुनै भाषा हुँदैन हुन्छ नि हरेक राज्यको भाषा हुन्छ कचुडा भन्ने कुरा छलफल हुँदा होला भाषा नभए पनि राज्य हुन्छ र राज्यको भाषा हुन्छ नि आफ्नो